यस्तो क्रियाकलाप भनेको पुलिस स्टेटमा मात्र हुन्छ, तानाशाही व्यवस्थामा मात्र हुन्छ। यो स्वतन्त्र न्यायालय एउटा नागरिक एउटा गणतन्त्रको जुन कल्पना छ, डेमोक्रेसीको जुन कल्पना छ र हाम्रो जुन समाज हामी जसरी अगाडि बढेका छौँ त्यो समाजमा चाहिँ यो हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट लेखिएको छ। जब मान्छे पीडामा पर्छ धेरै विकल्पको खोजी हुन्छ कि विकल्प खोज्दै जाँदाखेरि त्यस्तो मान्छेहरूसँग भेटघाट पक्कै पनि भयो, त्यो लुकाउनु पर्ने कुरा छैन। तर त्यो चाहिँ हाम्रो देशको हितमा छ कि छैन, त्यो हाम्रो समुदायको हितमा छ कि छैन, हामी जस्तो पीडितको हितमा छ कि छैन भन्दाखेरि त्यो पीडितको हितमा छ, त्यो देशको हितमा पनि छ। यो सरकारै किन बनायौँ, यिनीहरूलाई किन जितायौँ भन्नेसम्मको केही मैले स्ट्याटसहरू पनि हेरेँ होइन। हिजो हामीले किन चाहिँ भोट हाल्यौँ, यो भोट हाल्ने हातलाई हामीले सिलौटाले खिच्नुपर्छ भनेर शुद्ध लेखे मान्छेहरूले। त्यो एनजिओवालाहरूले चाहिँ हामीलाई एकदम एनजिओ विरोधी भन्छन्, अनि यताबाट सरकार पक्ष र अब हिजो हाम्रो विद्रोही नेताहरूले चाहिँ हामीलाई चाहिँ फेरि एनजिओवादी भन्छन् होइन। हामी चाहिँ यस्तो दुईवटा ढिङ्गा बिचको त्यो तरुल भन्थ्यो नि पहिला, एकदम चेपिएको छौँ कि विद्रोह भनेर फेरि हामी बन्दुक बोक्ने पक्षमा त छैनौँ, कि फेरि चलाउनै आउँदैन, यो फेरि डरायो भन्ने चाहिँ होइन, हामी चलाउन पनि आउँछ। तर हत्या र हिंसा जुन विद्रोहले के गर्यो भन्दाखेरि धेरै चाहिँ जनसमस्याहरू उब्जायो। यो कुरा सरकारले सुनेन, हिजोका तत्कालीन नेतृत्वहरूले सुनेन भने हेक टाढा विषय चाहिँ होइन। हेकको विषय फेरि उठ्न सक्छ, हेकको विषय उठ्ने मात्र होइन, मुद्दा दर्ता पनि हुनसक्छ। आफ्नो व्यक्तिगत स्वार्थको लागि बिग्नु भएको छैन, म बिग्नु भएको छैन भन्दा नि बिग्दिनँ, बिग्नु हुँदैन। किन भन्दा यो हाम्रो इस्यु भनेको नेपाल मात्र होइन, सारा संसारमा तपाईँ हेर्नु भने 30-40 लाख बालबालिकाहरू राजनीतिक हिंसाको लागि प्रयोग भइरहेका छन् क्या। अब यस्तो वायत प्रश्नको अब के एन्सर दिने कि, अब कानुनी कुरा आजको भोलि हुँदैन नि। मैले 3 महिनासम्ममा चाहिँ के भनेको थियो भन्दा यदि यो राज्यले कुनै प्रोसेस अगाडि बढाएन भने हामी 3 महिनाभित्रमा चाहिँ दर्ता गर्छौँ है भनेको थियो। दर्ताको मतलब यो होइन कि दर्ता गर्न साथ भोलि नै तानेर त लाने होइन नि त। त्यहाँ त यो गणतन्त्रमा केपी ओलीको भूमिका अब म एउटा पूर्व बाल सेनाकै हैसियतले भन्दाखेरि केही पनि छैन कि। तपाईँ बैलगाडा चढेर गणतन्त्र आउँछ भन्ने एउटा केपी ओली, अब उहाँसँग द्वन्द्व पीडितले के आशा गरेर के इस्यु उठाउने त। अब त्यहाँ बढी जिम्मेवारी चाहिँ प्रचण्ड भएको कारणले प्रचण्ड माथि चाहिँ धेरै प्रहार हुन्छ नै, हुन पनि पर्छ, किनभने उहाँले नै अगाडि बढाउनु पऱ्यो क्या। उहाँले केपी ओली शेरबहादुर देउवालाई बोलाएर यो मुद्दा चाहिँ चाँडो हल गर्नको लागि प्रेरित गरोस् भनेर त्यस्ता खालका प्रक्रियाहरू र आवाजहरू उठ्ने गरेका चाहिँ हुन्। पढेको विद्वान मान्छेले भयो भने त त्यसलाई डबल कारबाही हुन्छ क्या। उहाँ त पिएचडी गरेको हो नि त, उहाँले त आफैले आफूलाई पिएचडी गरेको भनेरै जनयुद्धमा हुम्नु भयो। उहाँकै कारणले धेरै पढे लेखेका मान्छेहरूले चाहिँ जनयुद्धमा चाहिँ हाम्फाले नि त। हुन त तपाईँहरूले त्यो टपिक के हालिदिनुहुन्छ र विवादमा पारिदिनुहुन्छ होइन। खास चाहिँ के भन्दा स्वार्थ मिलेन सैद्धान्तिक कुरा हो नि यिनीहरू फुट्छन् भनेको हो कि। उहाँहरूको स्वार्थ त अझै मिलिरहेछ नि त। भनेको तपाईँ आन्तरिक स्वार्थ अथवा बाहिरी स्वार्थ। दर्शकवृन्द नमस्कार, हामीसँग यति बेला लेनिन विष्टजी हुनुहुन्छ। विशेष गरी समसामयिक राजनीतिको विषयवस्तुमा उहाँले गर्दै आउनुभएको विश्लेषण र उहाँसँगै सम्बन्धित केही मुद्दाहरूको विषयमा एकदमै समसामयिक छलफल गर्दैछौँ। लेनिनजी, यहाँलाई स्वागत गर्न चाहन्छु पिएनजीमा। आराम हुनुहुन्छ? एकदम ठिक छ अहिले त। तपाईँको जुन मुद्दा थियो होइन, त्यो मुद्दामाथि सर्वोच्च अदालतले एउटा फैसला दिएको छ, पूर्ण पाठ पनि बाहिर आएको छ, विभिन्न मिडियाहरूमा त्यसको कभरेज पनि भएको छ। खासमा त्यो मुद्दा के थियो, अलिकति हाम्रो दर्शकहरू जति हुनुहुन्छ होइन, कोहीले नयाँ हुनुहुन्छ होला अथवा उहाँले तपाईँको बारेमा त्यति बुझ्नु भएको छैन भने उहाँलाई थोरै बुझाइदिनुहोस् न। यो चाहिँ करिब 2 वर्ष अगाडि चाहिँ मेरो थाइल्यान्ड प्रोग्राममा जाने एउटा प्रोग्राममा मलाई बोलाएको थियो। त्यहाँ चाहिँ एयरपोर्टमा चाहिँ सरकारले बलजबती चाहिँ सरकार भन्दा नि गृह मन्त्रालयको चाहिँ निर्देशनमा भन्ने आयो होइन। त्यसरी रोके पछाडि चाहिँ मैले यो चाहिँ जुन हाम्रो संविधानले हामीलाई एउटा मानव अधिकारको कुरा भयो, स्वतन्त्र हिँडुल गर्न पाउने कुरा भयो होइन, त्यो कुराहरूमा नै बन्देज लाएर एउटा व्यक्तिलाई चाहिँ त्यसरी सबै डकुमेन्ट हुँदा पनि रोकेको चाहिँ यो संविधान बर्खिलाप छ भनेर म चाहिँ सर्वोच्च अदालत गएको थिएँ होइन। त्यो चाहिँ सरकारले चाहिँ कोही पनि नागरिकलाई संविधानले दिएको अधिकार खोज्न पाउँदैन भन्ने हिसाबले, जसरी मैले एउटा राज्य विरुद्ध भनौँ अथवा चाहिँ जुन त्यो क्रियाकलाप विरुद्ध, सरकार विरुद्धै भनौँ, सरकार विरुद्ध चाहिँ नभनौँ, सरकारले गरेको गैर न्यायिक क्रियाकलाप विरुद्ध चाहिँ मैले मुद्दा दायर गरेको थिएँ। त्यो मुद्दाको फैसला चाहिँ करिब 5-6 महिना अगाडि नै आइसकेको थियो, तर अस्ति पूर्ण पाठ आयो र त्यो पूर्ण पाठमा स्पष्ट रूपमा चाहिँ के लेखिएको छ भन्दा
यस्तो क्रियाकलाप भनेको पुलिस स्टेटमा मात्र हुन्छ, तानाशाही व्यवस्थामा मात्र हुन्छ। यो स्वतन्त्र न्यायालय, एउटा नागरिक, एउटा गणतन्त्रको जुन कल्पना छ, डेमोक्रेसीको जुन कल्पना छ र हाम्रो जुन समाज हामी जसरी अगाडि बढेका छौँ त्यो समाजमा चाहिँ यो हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट लेखिएको छ। यो एकदम राम्रो कुरा हो। यसले एउटा नजिर पनि स्थापित गरेको छ कि तपाईँ हेर्नु न, अहिले एयरपोर्टमा कस्तो छ भन्दा नेपाल प्रहरी र त्यहाँ कस्टम अफिसरले चाह्यो भने जस्तोसुकै मान्छेलाई जतिसुकै डकुमेन्ट भए पनि फर्काइदिने अवस्था छ कि। तर तपाईँलाई इलिगल हो भन्ने तपाईँलाई त त्यति बेला सुनिश्चित तरिकाले नै तत्कालीन माओवादी नेतृत्वबाट नै तपाईँलाई चाहिँ विदेश जान नदिएको होइन, कतै तपाईँहरूले उठाउँदै आउनुभएको जुन हेकको मुद्दा थियो होइन, बाल लडाकुको मुद्दा थियो, त्यो कारणले गर्दा चाहिँ तपाईँलाई रोकिएको थियो होइन? डेफिनेटली त्यही हो। मैले धेरै अगाडि मिडियामा पनि भनेको थिएँ, यो बाल सेनाको कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उठ्छ भन्ने हिसाबले नै त्यो रोक्न खोजेको हो। तर रोके पछाडि त झन् बढी उठ्यो नि। त्यो रूपमा चाहिँ सरकार आफै व्यवस्थापन नगर्ने, आफै चाहिँ एउटा डिल नगर्ने होइन। अब यहाँ लाखौँ करोडौँ मान्छे चाहिँ पीडित भएको अवस्था छ। तपाईँ अझै माओवादीकै हेर्नुहुन्छ भने हिजोको तमाम चाहिँ घाइते अपाङ्ग शहीद परिवारको अवस्था एकदम नाजुक अवस्थामा छ। र अर्को चाहिँ तपाईँ जो हिजो आन्दोलनमा जोडिएका थिएनन्, जो हिजो चाहिँ त्यो उसमा केही लेनादेना नै छैन कि, त्यो परिवर्तनप्रति केही लेनादेना नै नभएका मान्छेहरूको चाहिँ त्यो हालिमुहाली छ। र उनीहरू व्यवस्थापन पनि नगर्ने, केही नेताहरूलाई सेटलमेन्ट गरेर राज्यको पहुँचमा पुर्याउने, त्यो सत्ताको वरिपरि डुलाइदिने, कुर्सी मोहमा चाहिँ फसाइदिने र तमाम जो हिजो परिवर्तनका लागि लडेका मान्छेहरू, जो नागरिकहरू छन्, जो हामी त अब ती योद्धाहरू नै भयौँ होइन, योद्धाहरूलाई चाहिँ अपमान गर्ने, सरकारले त्यसलाई चाहिँ वास्ता नगरेपछि स्वाभाविक रूपमा यो कुरा चाहिँ राष्ट्रिय रूपमा बहसको विषय नबनेपछि अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई छलफलको चाहिँ विषय बनाउनुपर्छ। किन भन्दा हिजो शान्ति प्रक्रिया नेपाली जनता र सरकारले चाहेर मात्र भएको थिएन, यसमा मिडिएटर भूमिका त युएन पनि थियो नि त। त्यो कुरा चाहिँ युएनले कसरी चाहिँ हल गर्ने भन्ने कुरा चाहिँ उसले पनि बोल्नुपर्छ भन्ने चाहिँ हाम्रो कुराहरू थियो। अब त्यसलाई चाहिँ कमसेकम यो कुरा बाहिर नजाओस् भन्ने उद्देश्यले नै उहाँहरूले रोक्नु भएको हो। यो चाहिँ गलत कुरा हो। कसैले त्यो फैसलामा पनि स्पष्ट लेखिएको छ कि राज्यले चाहिँ जनताले सबै जे गर्यो राज्यले को हितमा गर्नुपर्छ भन्ने केही पनि छैन। कहिलेकाहीँ त्यो आवाजहरू राज्यको अहितमा पनि हुनसक्छ, तर त्यो सुन्न सक्ने क्षमता चाहिँ राज्यसँग हुनुपर्छ। फेरि यस्तो भन्ने लेनिनजी त्यति बेला जस्तो छ नि, बाल सेनाको जुन कुराहरू उठ्यो होइन, अब अहिले पनि तपाईँको द्वन्द्व पीडितहरूका कति मुद्दाहरू त अहिलेसम्म पनि त्यसलाई ट्रान्जिसनल जस्टिसहरू त सबै प्राप्त भइसकेका छैन होइन। त्यति बेला चाहिँ लेनिनजीलाई अब यो बाल सेनाको मुद्दाको विषय लिएर चाहिँ नेतृत्वहरूलाई धम्काउनकै लागि प्रयोग गरियो, लेनिन विष्ट एक किसिमले प्रयोग भए पनि भन्छन् नि। अब यस्तो छ, अब कोहीले के भन्छन् त्यतातिर त नजाउँ होइन। तपाईँ मुद्दा समस्या समाधान गर्नुहोस् न। प्रयोग हुनुभयो होइन तपाईँ? होइन, त्यो डेफिनेटली किनभने इस्यु भएर कुरा गरेको हो नि त। कसरी आइडिया आयो त लेनिनजीलाई? एउटा काठमाडौँको होइन, काठमाडौँभन्दा पनि अलिक पर एउटा सानो गाउँमा हुर्किनु भएको होइन, त्यसमाथि पनि एकदमै सानै उमेरमा माओवादी द्वन्द्वमा लाग्नुभयो होइन। अनि कसरी तपाईँलाई त्यो हेकसम्मको मुद्दा कसरी आयो त, कसरी प्रयोग नगरेको भए? मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, यो हाम्रो समस्या भनेको राष्ट्रिय समस्या मात्र होइन, यो अन्तर्राष्ट्रिय समस्या पनि हो। किन भन्दा हिजो त्यो लिङ्केज भनेको त युएनदेखि अन्तर्राष्ट्रिय समुदाय, फन्डिङदेखि सहयोग, हरेक कुरामा चाहिँ अन्तर्राष्ट्रिय साथ समर्थन त थियो नि। त्यो कुरा त हामीलाई पहिल्यैदेखि थाहा थियो। कसरी चाहिँ त्यो एनजिओ मार्फत, कसरी अन्तर्राष्ट्रिय अदालत मार्फत, कसरी युएन चाहिँ युएन पनि हाम्रो एउटा पाटो हो नि त। हाम्रो देश पनि युएनको सदस्य राष्ट्र हो। त्यो भएपछि हरेक कुराहरू चाहिँ त्यो ढङ्गले पनि अगाडि बढ्नुपर्छ भन्ने। अर्को कुरा चाहिँ यति लामो वर्ष भयो कि 13-14 वर्ष भइसक्यो आजको दिनसम्म हेर्दाखेरि। तपाईँ धेरै मान्छेसँग छलफल भयो, धेरै सङ्घ संस्थाहरूसँग छलफल भयो, धेरै राजनीतिक व्यक्तिहरूसँग छलफल हुँदाखेरि यस्ता नयाँ आइडियाहरू चाहिँ आउनु स्वाभाविक हो। धेरै चाहिँ कानुन व्यवसायीहरूसँग छलफल गरेका छौँ। विकल्प खोजिन्छ नि, जब मान्छे पीडामा पर्छ धेरै विकल्पको खोजी हुन्छ कि। विकल्प खोज्दै जाँदाखेरि त्यस्ता मान्छेहरूसँग भेटघाट पक्कै पनि भयो, त्यो लुकाउनु पर्ने कुरा छैन। तर त्यो चाहिँ हाम्रो देशको हितमा छ कि छैन, त्यो हाम्रो समुदायको हितमा छ कि छैन, हामी जस्तो पीडितको हितमा छ कि छैन भन्दाखेरि त्यो पीडितको हितमा छ, त्यो देशको हितमा पनि छ। तपाईँ केही राजनीतिक उद्देश्य प्राप्तिको लागि लडेर केही व्यक्तिलाई फाइदा हुन्छ र तमाम राष्ट्र र जनतालाई नै त्यो घात हुने कुरा हुन्छ भने त्यस्ता व्यक्ति विरुद्ध अन्तर्राष्ट्रिय अदालत होइन, त्योभन्दा अर्को ठुलो अदालत छ भने पनि जानुपर्छ। अब राष्ट्रिय अदालतको त कुरा नगरौँ,
हैन। कुनै कुनै डिसिजनहरू त एकदम गर्व गर्न लायकको डिसिजनहरू छ, तर धेरै जस्तो राजनीतिक भागभण्डा छ यहाँ चाहिँ। अब त्यो लेभलको डिसिजनहरू चाहिँ भएको छैन अहिलेसम्म। तपाईँ तर पनि न्यायालयले तपाईँलाई जुन किसिमको अहिले पूर्णपाठ फैसला सुनायो त्यसबाट त तपाईँ खुसी हुनुहुन्छ नि? पक्कै पनि। अब मैले भने नि कुनै कुनै डिसिजनहरू यस्तो हुन्छ कि त्यो नागरिकको हितमा गर्नै पर्ने बाध्यता पनि हुन्छ, त्यो गर्नु पनि पर्छ है न्यायालय। किन भन्दा न्यायालयबाट पनि जनताको भरोसा उठ्यो भने त अन्त कहीँ ठाउँ नै भएन। राजनीतिकबाट त राजनीतिक पार्टीका नेताहरूबाट राजनीतिक दलबाट त जनताको 1% जनताको पनि भरोसा छैन अहिले। अब यो सरकारसँग हेर्ने भने त यो सरकारसँग त अब यो सरकारै किन बनायौँ, यिनीहरूलाई किन जितायौँ भन्नेसम्मको केही मैले स्ट्याटसहरू पनि हेरेँ होइन। हिजो हामीले किन चाहिँ भोट हाल्यौँ, यो भोट हाल्ने हातलाई हामीले सिलौटाले खिच्नुपर्छ भनेर शुद्ध लेखे मान्छेहरूले। भनेपछि कति फ्रस्ट्रेसन छ। तपाईँ कोरोनाको प्रकोपलाई हेर्नुभयो भने भ्रष्टाचारभन्दा केही पनि छैन। यहाँ क्वारेन्टाइनको नाममा गोठमा क्वारेन्टाइन बनाएको छ। अब बाढी पीडितको अवस्था आयो होइन, अब ठुला ठुला चाहिँ पहिरोहरू खस्न थाले। सरकार कहाँ छ भन्दा सरकारै छैन, सरकार हराइरहेको छ। अब यसमा त केही पनि छैन। कमसेकम न्यायालयले केही डिसिजनहरू चाहिँ गर्छ, झकझगाउनु पर्छ। कमसेकम हामीले यो पुस्ताले गर्न नसके पनि नयाँ पुस्ताको लागि एउटा कानुनी बाटोहरू चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ एउटा आशा चाहिँ त्यो न्यायालयसँग चाहिँ अझै पनि यथावत छ। न्यायालयसँग अझै टुटिसकेको अवस्था चाहिँ छैन। अब फेरि केही व्यक्तिहरू द्वन्द्व पीडितका मुद्दाहरूलाई लिएर होइन अनि बालसेनाकै मुद्दालाई लिएर खालि गरिखाने भाँडो मात्रै बनाइरहेका छन्, एउटा ब्ल्याकमेलिङ गर्ने टाइपको तपाईँको बार्गेनिङ गर्ने मुद्दा मात्रै बनाइरहेका पनि छन् नि। पक्कै पनि तपाईँले भनेको जस्तो धेरै सङ्घ संस्थाहरू यो लाइनमा चाहिँ छन् होइन, हामी त्यसको पनि विरोधी हो। अब हामीलाई चाहिँ के छ भन्दा त्यो एनजिओवालाहरूले चाहिँ हामीलाई एकदम एनजिओ विरोधी भन्छन्, अनि यताबाट सरकार पक्ष र अब हिजो हाम्रो विद्रोही नेताहरूले चाहिँ हामीलाई चाहिँ फेरि एनजिओवादी भन्छन् होइन। हामी चाहिँ यस्तो दुईवटा ढिङ्गा बिचको त्यो तरुल भन्थे नि पहिला, एकदम चेपिएको छौँ कि हामी आजको दिनसम्म कुनै एनजिओबाट फन्ड पनि लिएका छैनौँ। हामी आफ्नो ढङ्गले कुराहरू उठाइरहेका छौँ होइन। अनि हामी फेरि यता पार्टीमा पनि नजिक छैन, अनि उताबाट हेर्दा चाहिँ यताबाट नजिक जस्तो एकदम चाहिँ विद्रोही जस्तो होइन। अनि फेरि यता पार्टीको मान्छेले एनजिओका केही व्यक्तिहरूले चाहिँ किनेर चाहिँ हामीलाई चाहिँ बार्गेनिङ पोइन्ट बनाइरहेको जस्तो चाहिँ उहाँहरूलाई महसुस हुन्छ होला, तर त्यो होइन, त्यो गलत कुरा हो। म एउटा के निवेदन गर्छु भने उहाँहरूले यो पीडितहरूसँग बसेर आफै मुद्दा हल गरिदिनुहोस्। के चाहेका छन् त पीडितले, त्यो कुरा हल गरिदिनुहोस् न। मान्छे कोही पनि एनजिओवादी एनजिओको पछि लाग्ने हुँदैन। जो पछि लागेका छन् ती आफै निष्क्रिय हुन्छन्, तिनका खेतीपाती बन्द चाहिँ हुन्छ। त्यो गराउनु पर्ने दायित्व राज्यको पनि हो, हाम्रो पनि हो। अब जब हेकको कुरा उठे पछाडि बालसेनाको मुद्दा र तपाईँको यो ट्रान्जिसनल जस्टिसकै कुरा पनि अगाडि आयो होइन, भत्तै अगाडि आयो। अनि प्रचण्ड स्वयंले पनि एउटा कार्यक्रममा भन्नुभएको थियो अब हामी यो मुद्दालाई जसरी पनि समाधान गर्नेतिर लाग्छौँ, राज्यले यसमा तपाईँको अग्रणी भूमिका खेल्छ भनेर उहाँले पनि बोल्नुभयो। तपाईँहरू पनि आशावादी हुनुहुन्थ्यो। अब बिस्तारै यो मुद्दा फेरि सेलाउँदै गयो कि अब तपाईँहरू के फेरि विद्रोहमा उत्रिनुहुन्छ कि अब के गर्नुहुन्छ तपाईँहरू? होइन, विद्रोह त हामी गर्दैनौँ। अब सेलाको भनेर म अब अहिलेको फेजै यो मुद्दा त ओझेलमा पर्यो नि त। कोरोनाको जुन प्रकोप आयो नि त्यसपछि सारा संसारै एउटा नयाँ ढङ्गले सोच्नुपर्ने परिस्थितिमा पुगेको अवस्था छ। अहिले अब नेपालको हेर्ने भने तपाईँ बाढी पहिरो लगायत विभिन्न समस्या छ। हामीले यसलाई छोडेका होइनौँ कि हामी कानुनी उपाय जान्छौँ। विद्रोह भनेर फेरि हामी बन्दुक बोक्ने पक्षमा त छैनौँ, किन फेरि चलाउनै आउँदैन, यो फेरि डरायो भन्ने चाहिँ होइन, हामी चलाउन पनि आउँछ। तर हत्या र हिंसा जुन विद्रोहले के गर्यो भन्दाखेरि धेरै चाहिँ झन् समस्याहरू उब्जायो। त्यो सम्भव रहन्छ। हामी नयाँ जुन कल्पना गरिरहेका छौँ त्यो ठाउँसम्म पुग्नलाई चाहिँ बन्दुकभन्दा पनि कानुनी बाटोलाई टेकेर चाहिँ अगाडि बढ्दाखेरि हामी पुग्न सक्छौँ कि भनेर चाहिँ हाम्रो प्रयास चाहिँ त्यहाँ हो। हिजो हामीले बन्दुकै बोकेको हो, हिजो हामीले तोडफोड गरेकै हो, हिजो हामीले चन्दा आतङ्क मचाएकै हो, हिजो हामीले नेपाल बन्द पनि गऱ्यौँ, धेरै कुरा गरेको हो। तर त्यो समस्या समाधान होइन रहेछ भनेर हामीले विगत 10औँ वर्षदेखि चाहिँ त्यो बाटोबाट छोडेर चाहिँ एउटा चाहिँ डायलगबाट एउटा चाहिँ छलफलबाट हामी अगाडि बढ्यौँ र अहिले हामी कानुनी बाटोबाट चाहिँ अगाडि बढ्दैछौँ। अब यो कुरा सरकारले सुनेन, हिजोका तत्कालीन नेतृत्वहरूले सुनेन भने हेक टाढा विषय चाहिँ होइन। हेकको विषय फेरि उठ्न सक्छ। हेकको विषय उठ्ने मात्र होइन, मुद्दा दर्ता पनि हुनसक्छ। त्यो बाटोमा चाहिँ उहाँहरू सचेत हुनुपर्छ। आज आएर तपाईँ अलिकति इस्यु उठ्दैमा चाहिँ उहाँहरूले कम्प्रोमाइज गरिदिने, ल हामी समस्या समाधान गर्छु भन्ने, अनि भोलि आएर चाहिँ तपाईँ केही पनि गरिदिनु भएन भने त पीडितले विकल्प खोज्छन्। विकल्प खोज्दाखेरि त्यो अन्तर्राष्ट्रिय प्रक्रियामा अगाडि बढ्न पनि सक्छ, त्यो नेताहरूको अहितमा पनि हुनसक्छ। त्यसतिर चाहिँ ध्यान दिनुपर्छ। नेपालका शीर्षस्थ नेताहरूको
तगारो जस्तै बनिरहनु भएको छ तपाईँ होइन, विशेष गरी तपाईँ नै बोलिरहनु भएको छ बालसेनाको मुद्दामा। नेताहरू आफ्नो तगारो हटाउनको लागि भरमजदुर प्रयास गर्छन्, उनीहरूले विभिन्न टेक्निकहरू पनि युज गरिरहेकै हुन्छन् होइन। अब तपाईँलाई चाहिँ त्यस्तो खालको डर धम्कीहरू आउँछ कि आउँदैन पछिल्लो समय होइन, अब के त्यस्तो बार्गेनिङका कुराहरू भएको छ कि छैन? स्वाभाविक रूपमा डर धम्की त अब धेरै आउने कुरा भइहाल्यो होइन। म आफै पनि भन्नु न, अब हिजो किडन्यापदेखि तपाईँ जेलदेखि सबै कोठा तोडफोडदेखि मेरो सामान लुटपाट मैले विभिन्न समयमा भन्दै आएको छु र अब परिसकेको अवस्था पनि हो। अब एउटा बाँकी भनेको चाहिँ अब ज्यानै लिने कुरा हो। अब ज्यान हिजो त हामी ज्यानै दिने हिँडेको हो नि त, यो त प्रफिट लाइफ हो होइन। अब न्यायको लागि ज्यानै दिनुपर्छ भन्दा पनि हामी पछि पर्नेवाला चाहिँ छैनौँ होइन। अब प्रलोभनको कुरा स्वाभाविक रूपमा प्रलोभनहरू देखाउँछन् होइन। अब तर हामी इस्युमा चाहिँ एकदम त्यहाँनिर केन्द्रित छौँ कि हामी मात्र होइन, हजारौँ बालबालिका आफ्नो व्यक्तिगत स्वार्थको लागि बिक्नु भएको छैन। म बिक्नु भएको छैन भन्दा पनि बिक्दिनँ, बिक्नु हुँदैन। किन भन्दा यो हाम्रो इस्यु भनेको नेपाल मात्र होइन, सारा संसारमा तपाईँ हेर्नु भने 30-40 लाख बालबालिकाहरू राजनीतिक हिंसाको लागि प्रयोग भइरहेका छन् क्या। तपाईँ अस्ति भर्खर मैले त्यो केपी ओलीको सरकार चलाउन दिनुपर्छ भनेर चाहिँ नारा लाउँदै सडकमा साथीहरू आउनुभयो होइन, नेपाली दाजुभाइ। उहाँहरूले शुद्ध बालबालिकाहरूलाई युज गर्नुभयो कि म कस्तो दुःख लाग्यो कि अहिलेसम्म हाम्रो राजनीतिक चेतै खुलेको रहन्छ। नेताहरू जो हुनुहुन्छ हामी चाहिँ त्यो ढङ्गको चाहिँ कल्पना गरेका छौँ जहाँ चाहिँ राजनीतिक हिंसामा कोही पनि बालबालिका प्रयोग नहोस्। हामी नेपालबाट त्यो म्यासेज संसारलाई दिन चाहन्छौँ, हामी त्यो प्रक्रियामा छौँ नि त। अब त्यत्रो महान लक्ष्य लिएर चाहिँ हामी कुराहरू उठाउने, अनि तपाईँ सानोतिनो प्रलोभनमा मान्छे फस्यो भने त यो सानोतिनो कुरा, यो मन्त्री बन्ने, राजदूत बन्ने, एउटा चाहिँ यो डिजी बन्ने, काहीँ चाहिँ नियुक्ति गर्ने भने धेरै सानो कुरा हो नि। हामी करोडौँ अरबौँ जनसङ्ख्याको चाहिँ प्रतिनिधित्व गरेर जुन कुराहरू उठाइरहेका छौँ, हाम्रो इस्यु सेटल हुनसाथ यो म्यासेज त संसारभर जान्छ नि। हामी त त्योभन्दा धेरै ठुलो चाहिँ अभियानमा छौँ। अब मान्छेले चाहिँ के सोध्छ भने हिजो चाहिँ हेकको इस्यु उठायो अनि त्यो प्रलोभनमा फस्यो कि भनेर मान्छेले बुझ्छन् कि, त्यो होइन। त्यो पनि कानुनी पाटो हुन्छ, त्यहाँ अब आर्थिकका कुराहरू हुन सक्छन् होला, लयरका कुराहरू हुन सक्छन् होला, कानुनी जटिलताको कुराहरू त्यसलाई पनि अब मापन गर्ने कुराहरू हुनसक्छ होला होइन। अब मान्छेले चाहिँ के सोध्छ, त्यो केही अभियन्ता साथीहरू हुन्छ कि आज बोलिदियो अनि अर्को कुरा गर्न नपर्ने, त्यस्तो खालको सोच्नुहुन्छ होला। हामी त्यस्तो खालको होइन, हामी कानुनी पाटोमा लिगल्ली प्रोसेसमा कहिलेकाहीँ ढिला हुन्छ नि। तपाईँ हाम्रै कानुनलाई हेर्ने हो, हाम्रो चाहिँ अदालतलाई हेर्ने हो भने हजुरबाले लडेको मुद्दा नातिले शुद्ध फैसला भएको छैन नि। तपाईँ आजको भोलिको कल्पना गरेर त हुँदैन नि। मान्छेले धेरैले मलाई चाहिँ सोध्छन् कि 3 महिना भइसक्यो किन नलगेको भन्नुहुन्छ कि होइन। अब यस्तो वायत प्रश्नको अब के एन्सर दिने कि, अब कानुनी कुरा आजको भोलि हुँदैन नि। मैले 3 महिनासम्ममा चाहिँ के भनेको थियो भन्दा यदि यो राज्यले कुनै प्रोसेस अगाडि बढाएन भने हामी 3 महिनाभित्रमा चाहिँ दर्ता गर्छौँ है भनेको थियो। दर्ताको मतलब यो होइन कि दर्ता गर्न साथ भोलि नै तानेर त लाने होइन नि त त्यहाँ त। अब उहाँहरूले राज्यले तपाईँ हामीले 2टा प्रोग्राम पनि गऱ्यौँ होइन, त्यहाँ स्वयं कमरेड प्रचण्ड होइन, अनि हाम्रो काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत जो शान्ति प्रक्रियामा सहयोगी भूमिका निभाउनु हुने कृष्ण सिटौला लगायत सबै आएर बोल्नु भएको छ कि हामी टुङ्गाउँछौँ चाँडै भनेर। यो टिआरसी र बेपत्ता आयोग पनि गठन त्यहाँ पदाधिकारी रिक्त थियो, त्यहाँ गर्नुभयो। त्यसको केही समय लगत्तै कोरोना आइदियो। अब त्यहाँनिर पनि समस्या छ, किनभने उहाँहरूलाई बाहना भयो। अब पीडितको पीडा त झन् बढ्ने भयो। हिजो झन् द्वन्द्व पीडित थियो, अझ समस्या थियो, अहिले झन् कोरोनाले पनि पीडित बनाए। फेरि त्यसैलाई फेरि अर्को फेरि यो बाढी र पहिरोले झन् सखाप बनाएको अवस्था छ। यो अवस्थामा त्यो मुद्दालाई अझै बेसी बढाउनु चाहिँ देश र जनताको हितमा हुँदैन भन्ने तपाईँलाई लाग्यो? पक्कै पनि अहिले त नेताहरूलाई कमसेकम यो बाढी पहिरो र कोरोनाको उसमा चाहिँ यो समस्या हल गर्नुहोस्, त्यसपछि सँगसँगै यो द्वन्द्व पीडितका पनि कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। राज्यसँग त एउटा मात्र समस्या हुँदैन नि त, हजारौँ समस्या हुन्छ। फेरि एउटा समस्यालाई देखाएर सबै समस्यालाई चाहिँ छोड्न पनि मिल्दैन राज्य। यस्तो हो, प्रचण्डको सरकार आउँदाखेरि चाहिँ यो मुद्दा अलि बढी उठ्छ होइन, अनि काङ्ग्रेसको र अब त्यति बेला तत्कालीन एमालेको सरकार आउँदाखेरि चाहिँ यी कुराहरू अलिक सेलाए होइन। स्वाभाविक रूपमा के भन्दा अहिले एकमात्र जीवित पात्र भनेको शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता प्रचण्डै हुन् कि, अरूभन्दा बढी दायित्व उहाँकै हुन्छ र अरूभन्दा बढी फोकस पनि उहाँमै हुन्छ। किन भन्दा हिजो तमाम घाइते अपाङ्गदेखि हामी जस्ता जुन पूर्व लडाकुहरू बालसेनाहरू छन् उहाँकै प्रोडक्ट हो कि, त्यो भएर उहाँसँग बढी आशा पनि हुन्छ, उहाँमा बढी प्रहार पनि हुन्छ। त्यो भएर बढी चुनौती पनि उहाँलाई छ र बढी आशावादी पनि उहाँबाट नै
चाहिँ भएको कारणले त्यो आएको हो। तपाईँहरूकै मुद्दामा चाहिँ अनि केपी ओली हुँदाखेरि किन उठाएन भन्ने मान्छेले प्रश्न आउँछ कि केपी ओली पहिलो कुरा त यो आन्दोलनको पनि केही हुँदै होइन। अर्को कुरा यो गणतन्त्रमा केपी ओलीको भूमिका अब म एउटा पूर्व बाल सेनाकै हैसियतले भन्दाखेरि केही पनि छैन कि। तपाईँ बैलगाडा चढेर गणतन्त्र आउँछ भन्ने एउटा केपी ओली, अब उहाँसँग द्वन्द्व पीडितले के आशा गरेर के इस्यु उठाउने त अब त्यहाँ। शेरबहादुर उहाँले हस्ताक्षर पनि गरे होइन, हुन त उहाँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको निर्देशनमा धेरै जनताले चाहिँ आफ्नो ज्यान धनको क्षति भएको छ, उहाँको पनि दायित्व हो। तर सबैभन्दा बढी दायित्व टाउको मूल्य राख्ने त बढी जिम्मेवारी चाहिँ प्रचण्ड भएको कारणले प्रचण्ड माथि चाहिँ धेरै प्रहार हुन्छ नै, हुन पनि पर्छ। किनभने उहाँले नै अगाडि बढाउनु पऱ्यो क्या। उहाँले केपी ओली शेरबहादुर देउवालाई बोलाएर यो मुद्दा चाहिँ चाँडो हल गर्नको लागि प्रेरित गरोस् भनेर त्यस्ता खालका प्रक्रियाहरू र आवाजहरू उठ्ने गरेका चाहिँ हुन् र उठ्छन् पनि। यही मुद्दामा चाहिँ कतै हामी पनि तानिन्छौँ कि भनेर डाक्टर बाबुराम भट्टराई चाहिँ सेफ ल्यान्डिङ खोज्नको लागि अरू पार्टी अब हुँदा लास्टमा मधेसवादी दलसँग गएर मिल्नु भयो हो कि? अब बाबुराम भट्टराईको त अब के कुरा गर्ने है। अब उहाँ हुन त पिएचडी गर्नुभएको छ, ठुलो चाहिँ अब विद्वान भनेर गनिनुहुन्छ, तर यत्रो मान्छे पीडित बनाएर चाहिँ थपक्क कम्युनिस्टै होइन भनेर एउटा भगडा जस्तो भागेर होइन अहिले आएर चाहिँ न द्वन्द्व पीडितको उहाँलाई चिन्ता छ, न राज्यको केही चिन्ता छ, के नयाँ होइन परिकल्पना गर्ने भन्दै हिँड्नुहुन्छ होइन। यस्तो वायत काम गरेर नेता बनिन्न नि त, जिम्मेवारी बोधै छैन कि। उहाँले भागेर जिम्मेवारीबाट पन्छिन मिल्छ त? कहाँ हुन्छ? तपाईँ हेकको मुद्दा पऱ्यो भने त सबैभन्दा पहिला बाबुराम भट्टराई पर्नुहुन्छ कि प्रचण्डभन्दा नि अगाडि। नपढेको मान्छेले चाहिँ बिगार्यो, अब के बोल्यो अथवा चाहिँ नराम्रो भयो भने पनि त्यसलाई माफी हुनसक्छ। पढेको विद्वान मान्छेले भयो भने त त्यसलाई डबल कारबाही हुन्छ कि। उहाँ त पिएचडी गरेको हो नि त, उहाँले त आफैलाई पिएचडी गरेको भनेरै जनयुद्धमा हुम्नु भयो। उहाँकै कारणले धेरै पढे लेखेका मान्छेहरूले चाहिँ जनयुद्धमा चाहिँ हाम्फाले नि त विद्वान भनेर। अनि आज आएर बिचल्ली बनाएर छोडेर म चाहिँ नयाँ शक्ति भन्ने, म के शक्ति भन्ने, म चाहिँ के मधेसवादी गरे के विद्रोह गर्ने भनेर मान्छेलाई फेरि पनि अब चाहिँ विद्रोह गराउने, फेरि पनि द्वन्द्व पीडित बढाउने, अनि फेरि मान्छे मारेर लाउने त। हिजो पुरानै समस्या समाधान नगर्ने। अब उहाँलाई भगोडा भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर हामी जस्ता पीडितको चाहिँ कुरा नउठाएको कारणले उहाँको आत्माले चाहिँ शान्ति पाउँछ जस्तो मलाई लाग्दैन क्या। ओके, अब बालापनमै हतियार उठाउनु भयो होइन, बालापनमै हतियार विसर्जन पनि भयो, त्यस पछाडि युवा अवस्थादेखि लिएर तपाईँहरू न्यायको खोजीमा होइन 14 वर्ष लामो एउटा अर्को सङ्घर्ष गरिरहनु भएको छ। साँच्चीकै मनदेखि लाग्छ अब हामीलाई यो मुद्दामा चाहिँ हामीलाई न्याय मिल्छ जस्तो लाग्छ, अथवा तपाईँहरू जस्ता हजारौँ यो यस्तो छ न्याय पाउलान्? न्यायको बाटो एकदम कठिन हुन्छ, लामो हुन्छ होइन, लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ। सबैले एकदम थोरै समयमा चाहिँ तपाईँ न्याय पाउँछ भन्ने ग्यारेन्टी हुँदैन होइन, त्यो प्रक्रिया हेरेर हुन्छ। अब मान्छे धेरैलाई के लाग्छ भन्दा हिजो 10 वर्ष जनयुद्ध गरेर के मान्छे त प्रधानमन्त्री भयो भनेर फेरि अर्को पार्टीले 10 वर्ष चाहिँ गरेर प्रधानमन्त्री हुँदैन नि त। त्यो जनताको सेन्टिमेन्ट हुन्छ, समय हुन्छ, सापेक्ष सबै मिल्नु पऱ्यो, स्रोत साधनको कुराहरू हुनसक्छ। हामीलाई एउटा के विश्वास छ भन्दाखेरि न्यायको बाटो लामो छ, न्याय कठिन छ। न्यायको बाटोमा हिँड्नलाई एकदम त्यो ठुलो छाती चाहिन्छ कि, त्यहाँ धेरै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, तर त्यसको लागि हामी तयार छौँ। लामो हुनसक्छ, तर मैले भने नि यो हाम्रो पुस्ताको लागि मात्र होइन कि, नयाँ पुस्ताको लागि पनि हामीले एउटा मेसेज दिन खोजेको के भन्दा अब राजनीतिक हिंसामा बालबालिकाको प्रयोग हुनु हुँदैन। त्यसको लागि रोक्नुपर्छ, त्यो संविधानले रोक्नुपर्छ, त्यो अन्तर्राष्ट्रिय कानुनले रोक्नुपर्छ र यहाँका नेताहरू त्यसमा एग्री हुनुपर्छ। ओके, अब युद्ध लडेर आएको मान्छेहरू न्याय पाइन भनेर चुपचाप बस्ने कुरो त भएन। तपाईँहरू कता एकको मुद्दा उठाउनु भयो, अब त्यो मुद्दाको पनि तपाईँहरूको एउटा चरणमा छँदैछ होइन, यता सरकारसँग वार्ताको कुरा पनि छँदैछ होइन, न्यायको आश मरेको छैन, तर पनि भित्रभित्र तपाईँ अर्को कुनै विद्रोहको पनि तयारी गर्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ नि। पक्कै भने अब हामी राजनीतिक प्राणी नै हो होइन, अब हामीले त निरन्तर भनिरहेको छौँ देशमा चाहिँ राजनीतिक नेताहरूको विकल्प खोज्नुपर्छ। त्यो चाहे त्यही पार्टीका युवा साथीहरूले खोज्नु या अन्य चाहिँ युवाहरू जो क्षमतावान छन्, दक्ष छन् होइन, त्यो साथीहरू अगाडि आउनुपर्छ होइन। त्यसमा हामी सहकार्य अगाडि बढ्न चाहिँ एकदम हरदम तयार छौँ। त्यसकै प्रक्रियामा पनि हामी छलफलहरू गरिरहेका छौँ होइन। अब उहाँहरूसँग क्षमता भनेको गणतन्त्र ल्याउनेसम्म मात्र, विध्वंस गर्नेसँग मात्र थियो, उहाँहरूसँग विकासको क्षमतै छैन, कुनै नेतासँग छैन नि, देखिएन नि त।
भनेपछि उहाँहरू विश्राम लिनुपर्छ र नयाँ पुस्ताहरूलाई यो देश हस्तान्तरण गर्नुपर्छ। यो देशलाई कुन लेभलमा पुर्याउने त्यो हामी युवाहरूले चाहिँ अब त्यसमा हामी तयार त्यसो भनेर फेरि केही युवाहरू नै मलाई के भन्नुहुन्छ नि, युवाहरूको हातमा देश दियो भने त 2 दिनमै बेचेर खाइहाल्छ नि भन्छन्। यस्तो छ अब त्यो त कस्तो भने एउटा चङ्गुल छ क्या, यहाँ पनि परिवारवाद भनेको जस्तो ठुलो एउटा चङ्गुल छ। एउटा मान्छेको कोही परिवार चाहिँ मन्त्री अथवा प्रधानमन्त्री भयो भने उसैको परिवारले मात्र राज गरिरहनु पर्ने, उनीहरूको दाइजोमा प्याउमा होइन आएको जस्तो चाहिँ सोच्नुहुन्छ। अब हरेक नियुक्ति उहाँकै परिवारहरूलाई चाहिने होइन, हरेक उसमा चाहिँ उहाँहरूकै आफन्त नातागोता हुँदा हुँदा गोरु बेचेको साइनो शुद्ध लाएर जोडेर चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्ने। लाखौँ युवा क्षमतावान छ नि। तपाईँ नेपालकै मान्छेले मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाइसक्यो क्या होइन। नेपालमा धेरै वैज्ञानिकहरू खोइ त्यहाँनिर संरक्षण खोइ। त्यही त तपाईँले एउटा डक्टरहरू होइन इन्जिनियरहरूसँग एउटा टिम बनाउनु भएको छ नि, त्यो टिमको उद्देश्य के हो? मतलब एउटा ठुलै टिम बनाउनु भएको छ भन्ने कुरा आएको छ, टेक्निकल टिम होइन, त्यो टिमको उद्देश्य के हो? होइन यो त अलिकति अलि हाम्रो पूर्ण तयारी भइसकेका छैन, हामीले अहिले रिसर्चकै फेजमा छौँ होइन। अब त्यो भएपछि तपाईँहरू मिडिया मार्फत पनि जनताहरूले थाहा पाउनुहुन्छ र हामी एउटा विकल्प हौँ है भन्ने कुरा चाहिँ हामी दिन सक्छौँ। जहाँसम्म लाग्छ हामी त्यो विकल्प दिएपछि जनताले एकचोटि युवालाई विश्वास गर्छन्। एकचोटि मात्र गरेर हेरौँ, जनताले एकचोटि हामीलाई विश्वास गरेर हेरौँ। हामीले यदि सरकार चलाउन सकेनौँ, यो देश परिवर्तन गर्न सकेनौँ भने वास्तवमा यी बुढा नै ठिक रहेछन् भन्नेसम्म जान सकिन्छ। तर उहाँहरू ठिक होइन है, विकल्प चाहिँ युवाहरू नै हो भन्नेको हामी त्यो मेसेज चाहिँ दिनेको लागि एउटा तयारी हो होइन। अहिले तयारी पुरा नभएको कारणले अब ठ्याक्कै यही एन्सर भनेर तपाईँको भन्न पनि गाह्रो छ। यसरी एक्सपेक्ट गर्न सक्छौँ कि अब लेनिन विष्ट छिट्टै नेपालको राजनीतिमा देखा पर्नेछन् अथवा मूलधारको राजनीतिमा आउनेछन्। अब राजनीतिमै नभनौँ, एउटा जुन एउटा यो भेलबाडी आउँदैछ सारा संसारमै आउँदैछ होइन। यो कोरोना पछाडिको र अगाडिको जुन स्टेज छ नि, हामी त्यो कोरोना अगाडिको स्टेज पार गरिसक्यौँ कि। अब कोरोना पछाडिको स्टेज भनेको यहाँ तपाईँ अर्थतन्त्रको हिसाबले हेर्नुहोस्, अब त्यो परिवर्तनको हिसाबले हेर्नुहोस्, अब तपाईँ सैद्धान्तिक दृष्टिकोणले हेर्नुहोस् होइन, तपाईँ डेभलपमेन्टको कुराहरूमा हेर्नुहोस्, अब नयाँ खालको फड्को मार्नु जरुरी छ। अब हामी पुरानै तरिकामा फर्किनलाई धेरै गाह्रो छ। त्यही भएर नयाँ जोस जाँगरसहित नयाँ क्षमतावान युवाहरूले त्यहाँ हस्तक्षेप गर्नैपर्छ। त्यहाँ चाहे लेनिन विष्ट होस् चाहे अन्य साथीहरूले त्यहाँ हस्तक्षेप गर्नुपर्छ र गर्नुहुन्छ भन्ने आशा चाहिँ मैले लिएको छु। अब मै आएर चाहिँ पोलिटिक्समा आउँछु भन्न अब त्यो चाहिँ म अब जनताले कतिको साथ समर्थन गर्नुहुन्छ, तर हामी निरन्तर आवाज उठाइरहेका छौँ। धेरै अभियन्ता साथीहरू पनि लागिरहनु भएको छ, पार्टी खोल्नुपर्छ भनेर पार्टी कोही कोहीले त खोलि पनि सक्नु भएको छ। अब एजेन्डा र हामी विकासको मोडलमा कसरी अगाडि बढ्छौँ भन्ने कुरा हो। अहिले त अब तपाईँ हेर्नु न 50 प्रवेश गर्ने त कुनै चाँजो पाँचो मिलेको छैन। प्रवेश गर्ने भन्दा चाहिँ त्यो त हाम्रो चाहिँ रगत पसिनाको एउटा प्रडक्ट हो नि त। नेकपा भनेको नेताहरू चाहिँ अब कहाँ गए के गरे थाहा भएन, त्यसमा हाम्रो रगत पसिना चाहिँ छ। तर हामी त्यहाँ पनि साथीहरूलाई आह्वान गरेका छौँ कि आग्रह गरेका छौँ कमसेकम नयाँ विकल्प दिनुपर्छ है। अब चाहिँ सबैले रेस्ट गर्नु पऱ्यो कि पुरानो जेनेरेसन जो छ उहाँहरूले सल्लाह सुझाव दिने एउटा थिङ्क ट्याङ्कको भूमिकामा बस्ने होइन, उहाँहरूले चाहिँ त्यो भूमिकामा बस्नु पऱ्यो कि हस्तक्षेप गर्नु भएन। अब हरेक पदमा उहाँहरूले नै हस्तक्षेप गरेपछि नयाँ युवाहरूको जुन क्षमता छ त्यो कहाँनिर गएर प्रदर्शन गर्ने त उहाँहरूको त्यो समस्या छ। त्यहाँ उहाँहरूको त कमाउने अथवा भनौँ न जति पनि लुटी खाने त्यो समय सकेकै छैन नि। तपाईँहरूले यदि एकैचोटि मागेर सर्लक्कै दिनुहुन्छ होला र? हो अब यस्तो मागेर दिनुहुन्न, हामी पहिला आग्रह गर्ने हो होइन भने हामी अब उहाँहरूलाई त्यो क्षमता चाहिँ राख्नुपर्छ, उहाँहरूलाई समातेर सडकमा ल्याउने क्षमता चाहिँ राख्नुपर्छ र हामी त्यो अभियान चाहिँ सुरु गर्छौँ। युवाको हातमा देश यस्तो गरौँ न, अब कामै नगर्नेलाई त सम्भव नहोला, हामी त काम गर्दैछौँ होइन। सम्भव भएन भने पनि प्रयास त गरेका छौँ नि त। अब मान्छेले कतिले प्रयासै नगरे भने त गफ त धेरै लागिरहेछन् होइन, तर हामी त प्रयास गर्दैछौँ। सकिन्छ भने साथ समर्थन गर्नुहोस् भयो। तपाईँको मिडिया मार्फत म सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, अब सक्नै भएन भने पनि हामीलाई त्यो एकदम हुन्छ नि तल्लै खसाउने गरी केही नै गर्न सक्दैन भनेर जुन ह्युमिलेट गर्ने खालको कामहरू चाहिँ नगरिदिनुहोस् होइन। किन भन्दा त्यसले पनि फेरि हामीलाई हाम्रो ऊर्जालाई चाहिँ रास गर्छ। नपत्याउने खोलाले पनि बगाउन सक्छ होइन। सकिन्छ। अब हिजो 10 वर्ष जनयुद्ध हुँदै गर्दा कसलाई थाहा थियो राजतन्त्र यो देशबाट हट्छ भनेर? कसलाई थाहा थियो एउटा महिलाले पनि बन्दुक बोकेर चाहिँ आफ्नो अधिकारको लागि बोल्छ भनेर? कसलाई थाहा थियो बालबालिकाहरूले पनि चाहिँ हतियार उठाएर परिवर्तन गर्न सक्छ भनेर? त्यो भयो नि त, त्यो सत्य कुरा हो नि।
र यहाँ कसैलाई थाहा छैन कि अब युवाहरू उठेर कसरी परिवर्तन हुन्छ भनेर। यो पनि मान्छेलाई लाग्न सक्छ यो चाहिँ बकमफुसी कुरा हो भनेर, तर हुन्छ, सत्य यही कुरा हो। सारा नेपाली जनता आज रुष्ट छन्। यसको विकल्प यो सत्ता र राजनीतिले अभियानको मार्फत तपाईँहरूको मोडालिटी जुन छ नि, अभियानको मार्फतबाट अगाडि बढ्नुहुन्छ कि होइन, अथवा राजनीतिक पार्टी बनाएर अगाडि बढ्नुहुन्छ कि? यहाँ त अभियानका नाममा पनि डिफ्रेन्ट अभियान छन्, एकदम रङ्गी बिरङ्गी अभियान होइन, मान्छेलाई इन्टरटेन गराउने खालका अभियानहरू पनि छन्। त्यसरी अगाडि बढ्नुहुन्छ या होइन हामी विशुद्ध राजनीतिक तरिकाले नै अगाडि बढ्छौँ, सङ्गठित समूह बनाएर जान्छौँ भन्ने खालले अगाडि बढ्नुहुन्छ? ठिकै छ। अब होइन, यो प्रश्न एकदम राम्रो हो, तर कस्तो नि हामी अहिले रिसर्चकै फेजमा, छलफलकै फेजमा छ होइन। त्यो भएर यो सिद्धेपछि चाहिँ यही विषयमा चाहिँ हामी स्पेसल्ली कुरा गर्छौँ। ओके, अब केही समसामयिक विषयवस्तुमा तपाईँले दिनुभएको व्याख्या विश्लेषणहरू थियो। पछिल्लो समय 72 घन्टाभित्र नेकपा फुट्न सक्छ है भन्नुभएको थियो। 72 घन्टा बित्यो तर नेकपा फुटेन होइन। केही साथीहरूले तपाईँको मोबाइल फुट्ला तर नेकपा फुट्दैन भन्नुहुन्थ्यो होइन। उहाँहरूको विश्लेषण सही भयो जस्तो लाग्यो र तपाईँको विश्लेषण कता धोका खाए जस्तो लाग्यो। खासमा किन यो नेकपा अब मिलेरै जाने हो, साम्य भएकै हो, अथवा यान्सीको जादुको छडीले चाहिँ काम गरेकै हो त? पक्कै पनि त्यो एकदम राम्रो। मैले त्यतिखेर पनि भनेको थिएँ कि हुन त तपाईँहरूले त्यो टपिक के हालिदिनुहुन्छ र विवादमा पारिदिनुहुन्छ होइन। खास चाहिँ के भन्दा स्वार्थ मिलेन सैद्धान्तिक कुरा हो नि यिनीहरू फुट्छन् भनेको हो कि। उहाँहरूको स्वार्थ त अझै मिलिरहेछ नि त। भनेको तपाईँ आन्तरिक स्वार्थ अथवा बाहिरी स्वार्थ, अब शक्ति पनि भन्छन् धेरैले होइन। अब ती कुराहरू मिलिरहेको छ। जहाँसम्म लाग्छ यो धेरै दिन टिक्छ जस्तो मलाई लाग्दैन कि। अब 72 घन्टा भनेर 72 घन्टा नहोला होइन। अब ठ्याक्क यो अवधिमा चाहिँ एउटा सिम्टम देखिन्छ भन्ने थियो। अब यही अवधिमा तपाईँ बाढी पहिरो आइदियो, यही अवधिमा तपाईँ सलह आइदियो, अब गर्ने के त? अब मान्छेलाई के छ भन्दा सत्ता छोड्नेलाई पनि धेरै चाहिँ मौका मिलेको छ। अब त्यो लकले साथ दिएको भनेको छ नि। अब यतिखेर जनता सडकमा पनि नआउने, युवाले आवाज पनि नउठाइदिने होइन, विकल्प पनि नखोज्ने, अनि तपाईँहरूले हेडलाइन पनि त्यस्तै हालिदिने होइन। अनि त्यसले गर्दाखेरि नि बिग्रिरहेको चाहिँ हो माहौल। तर उहाँहरू आफैमा सन्तुष्ट हुनुहुन्न भनेर त उहाँका वरिष्ठ नेताहरू, उहाँ अध्यक्षहरूले नै आफैले भन्नुभएको छ कि हाम्रो सम्बन्ध ठिक छैन भनेर त। अब के लाग्छ अब साँच्चीकै नेकपा फुटेरै जान्छ अथवा होइन केही समयको लागि अझ अलिक लामै समय चाहिँ यो जुटेर जान्छ जस्तो लाग्छ? मैले त बारम्बार स्ट्याटस मार्फत त मिडिया मार्फत पनि भनेका छु, नेकपा नै होइन कि यिनीहरू राता मण्डलले हुन् कि। कम्युनिस्टका नाममा राता मण्डलले हुन्। कम्युनिस्टको चरित्र यस्तो हुन्छ, कम्युनिस्टले जनताको लागि सोध्छ कि आफ्नो परिवारको लागि, आफ्नो आफन्त नातागोताको लागि सोध्छ त? तपाईँ आज भन्नु न कुन चाहिँ जनताको लागि सोच्यो त? तपाईँ मर्ने मरेको मरेछ होइन, लुट्ने लुटेको लुटै छ। तपाईँ हरेक नियुक्तिमा राजनीतिक भागभण्डा गरेको छ। तपाईँ शिक्षा व्यापार छ, हुँदा हुँदा मास्क किन्न शुद्ध चाहिँ छोडेनन् होइन। अब सलह किरासम्म छोडेनन्। अब त्यसको नाममा कति गरे भन्ने कुरा थाहा छैन। अब त्यसमा अलिअलि घाटा भएको होला नेताहरूलाई, किनभने राम्रोसँग सोचेको जति आएन। अब यो बाढी पहिरोमा कति चाहिँ बर्मलुट हुने हो त्यो पनि थाहा छैन। अब यतिखेर म त्यो गाउँतिर यसो हेर्छु, यतिखेर लगेर चाहिँ माटो हालिरहेछन् बाटोमा। अब कति लुट्ने हो थाहा छैन। यस्तो हुन्छ कम्युनिस्टको चरित्र। 2 करोडको रुख पनि काटिरहेछ नि बाटो छेउको। मजाले काटिरहेछ। यति बेलै हो फेरि लुट्ने, किन भन्दा जनता भित्र छन्, बोल्ने कोही छैन, युवा जति सबै बाहिर छन्, रोकिरहेको छ, आउने पनि कोही छैन। भनेपछि लुट्ने मौका यही हो। तर कम्युनिस्टको नाममा लुटेका छन्, यो चाहिँ दुःख लाग्दो कुराहरू। उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू कुनै जमानामा हुनुहुन्थ्यो होला, किन भन्दा त्यो एउटा समय हुन्छ कि कम्युनिस्ट विद्रोही हुन्छ नि। कम्युनिस्टले केही परिवर्तनको लागि काम गर्छ नि। तर अहिले आचरण हेर्दाखेरि परिवर्तन त तर यो देशमा उहाँहरूको रहनसहन परिवर्तन भयो, उहाँहरूको तपाईँको आम्दानी परिवर्तन भयो, लाइफस्टाइल सबै कुराहरू परिवर्तन त भएको छ नि। होइन यो देशमा विनोद चौधरी कम्युनिस्ट भए। तपाईँ केही मान्छे देख्नु होला, मार्सी चामल भनेर पुरै फेमस पनि हुनुभयो होइन। दुर्गा प्रसाई जस्ता मान्छेहरू कम्युनिस्ट छन् अझै। तपाईँ अजय सुमार्गी जस्ता मान्छे कम्युनिस्ट छन्। भनेपछि अब तपाईँ कम्युनिस्टको डिफिनेसन कसरी लिनुहुन्छ त? अब एउटा साइकल चढ्न नसक्ने, एउटा रिक्सा चलाएर
चाहिँ दैनिक चलाउने मान्छेको स्थिति आज कुन स्थितिमा छ? त्यसो भए समग्रमा मैले यसरी लिन सक्छु यो जुन विवाद चर्किएको थियो यो चाहिँ कुनै सैद्धान्तिक विवाद नभइकन अथवा पार्टीभित्रका सिद्धान्त नीति नियमहरूमा नटेकिकन यो चाहिँ कुन गुटले खान पायो र कुनले खान पाएन भने भागभण्डाको मात्रै रोइलो थियो। यो त देखियो नि, त्यो प्र्याक्टिकल देखियो कि। अब भागभण्डा मिलेपछि यो साम्य भएर जान्छ। अब भागभण्डा नमिलुन्जेल त फेरि हल्ला भइहाल्छ। अब कसलाई प्रधानमन्त्री बनाउने कसलाई उप प्रधानमन्त्री बनाउनेमा अब भागभण्डा मिलेन भने फेरि भइहाल्छ होइन। नियुक्तिहरूमा त मिलेकै होला सायद होइन। उहाँहरूको नाता आफन्तहरू चाहिँ सबै नियुक्तिमै हुनुहुन्छ सबैजना, त्यहाँ त मिलेकै होला। तर अब जनताको लागि त केही पनि छैन। जनताको लागि उहाँहरूले कहिले बहसै गर्नुहुन्न क्या। त्यो सचिवालयमा आजको दिनसम्म जनताको लागि के गर्ने भनेर, यो बाढी आयो भने के गर्ने, यत्रो कोरोना भयो नि के गर्ने भनेर कहिले छलफलै भएन। त्यो सरकारको एउटा चाहिँ जनता त अहिले चाहिएन, चुनावमा मात्रै चाहिने हो नि। अहिले त कहाँ चाहिन्छ जनता? एउटा विडम्बना के, जनता पनि त्यस्तै छन्। फेरि म त नेतालाई मात्र जस्तो जनता त्यस्तै नेता हुने रहेछ के। तपाईँ चुनावमा चाहिँ मासु र रक्सीमा बिकेर चाहिँ भोट हालेपछि अनि नेता त्यस्तो हुँदैन। तर म आग्रह गर्छु जनतालाई, अब आउने चुनावमा कमसेकम एकचोटि नबिग्दिनुहोस्। एकचोटि तपाईँहरूले पर्यो नि त जनताले होइन, एकचोटि नबिग्दिनुहोस्। सुन्नु न, तपाईँको समाज विकास गर्ने जुन एजेन्डा ल्याएर जो साथीहरू आउनुहुन्छ उहाँहरूलाई मात्र समर्थन गरिदिनुहोस्। त्यति भए देशले धेरै कोल्टे फेर्छ कि। होइन, मैले भन्न खोजेको हो यदि क्यान्डिडेट तपाईँहरू जस्तै विकल्प दिन सक्नुहुन्छ भने मासु रक्सी अर्काको खाएर पनि भोट त तपाईँहरू जस्तो व्यक्तिलाई हाल्न सक्छन् नि त। पहिलो कुरा जस्तो व्यक्ति पहिलो कुरा जाँड रक्सी भन्ने कुरा खानै हुँदैन होइन। होइन, खाएकै खण्डमा पनि त्यो पचाएर भोट त अन्त हाल्न सकिन्छ नि त। त्यतातिर नजाउँ। त्यो के भन्छ नि, हाम्रो नुनको सोझो गर्नुपर्छ भन्ने एउटा हाम्रो फेरि नेपालीको कल्चर छ। फेरि नेपालीहरू इमान्दार हुन्छन्, फेरि नुनको सोझो गर्छन्। फेरि नचाहिने ठाउँमा बेसी इमान्दार हुन्छ। हो, नचाहिने ठाउँमा एकदम सोझो भन्छन् होइन। त्यतातिर भन्दै नभनौँ, अर्काको खाउ पनि नभनौँ न। उनीहरूलाई त कसरी ह्यान्डल गर्नुपर्छ त्यो समय आयो। अहिले त नभनौँ, चुनाव आउन धेरै समय बाँकी छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, डेमोक्रेसीमा हामी विश्वास गर्छौँ, त्यसैको प्र्याक्टिसमा छौँ। हामी उहाँलाई ब्यालेटबाटै चुनौती दिन्छौँ। अब उहाँहरू बुलेटकै आवाज सुन्न चाहनुहुन्छ भने पनि अब केही साथीहरू त रेडी हुनुहुन्छ, उहाँहरूले त्यो पनि अभ्यास गर्नुभएकै छ होइन। तर हामी बुलेटमा विश्वास गर्दैनौँ, ब्यालेटमा विश्वास गर्छौँ। हामी न्यायालयमा विश्वास गर्छौँ, ह्युमन राइटको इस्युमा विश्वास गर्छौँ। त्यही भएर हरेक नागरिकको मौलिक अधिकारको हनन हुनु हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामी त्यही लाइनबाट अगाडि बढ्छौँ र हाम्रा आवाजहरू पनि त्यही लाइनबाट नै अगाडि बढ्छन्। हस् लेनिनजी, अब आगामी चुनावमा तपाईँहरूले पनि विकल्प दिन सक्नुहोला भन्ने आशा गर्छु। समय संवादको लागि धन्यवाद। हस्, धन्यवाद।